नमस्ते साथीहरू, वेलकम टु अस्बीज नमस्ते कुकिङ। आज हामी सबैलाई जाडोमा खान मनपर्ने तातो तातो एक थुक्पाको रेसिपी बनाउन गइरहेका छौं। सुरु गरौँ यसलाई चाहिने सामग्रीबाट। थुक्पा नुडल्स, 2 वटा अन्डा, काटेको सिमी, काटेको हरियो खोर्सानी, काटेको बन्दा, काटेको प्याज, काटेको गोलबेडा, हरियो प्याज, गाजरको टुक्रा, हरियो मटर, काटेको धनिया, भिजाएको चना, जीरा धनियाको धुलो, जीराको गेडा, सुकेको रातो खोर्सानी, चिल्ली फ्लेक्स, बेसार, स्वाद अनुसार नुन, रातो धुलो खोर्सानी, मेथीको गेडा, लसुन अदुवाको पेस्ट, कागतीको रस जुन अप्सनल हो र पकाउने तेल। अब एउटा भाँडो लिऊँ र त्यसमा पानी तताऊँ। पानी उम्लिन थालिसकेपछि यसमा थोरै तेल राखिदिऊँ र यसै गरी चाउमिन राखिदिऊँ। यसरी हाम्रो नुडल्स पाकेर तयार भएको छ। अब म यसको पानी खन्याइदिन्छु। यसरी हाम्रो नुडल्स तयार भएको छ। अब एउटा प्यान लिऊँ र यसलाई एकैछिन तताऊँ। प्यान तातिसकेपछि यसमा तेल राखिदिऊँ। अब म यसमा थोरै मेथी राखिदिन्छु। यस्तै गरी मैले यसमा राखिदिए जीरा, रातो खोर्सानी, हरियो खोर्सानी, थोरै बेसार, अब यसमा म राखिदिन्छु प्याज, यस्तै गरी हरियो प्याज र यसलाई एकैछिन पकाऊँ। प्याज पाक्न थालेपछि अब यसमा राखिदिउँ थोरै बन्दा, यस्तै गरी काटेको गाजर र काटेको सिमी। हजुरहरूले घरमा जे भेजिटेबल्स छ त्यही राख्न सक्नुहुन्छ। अब यसलाई एकैछिन पकाऊँ। एकैछिन पकाएपछि अब म यसमा राखिदिन्छु हरियो मटर, यस्तै गरी चना र लसुन अदुवाको पेस्ट। अब भेजिटेबल्सहरूलाई साइड लगाइदिउँ र यसमा म अन्डा राख्छु। र एकैछिन अन्डालाई पकाऊँ। अन्डा पाक्न थालिसकेपछि अब म यसमा गोलबेडा राखिदिन्छु। यस्तै गरी म यसमा थोरै नुन राखिदिन्छु, जीरा धनियाको पाउडर, रातो खोर्सानी र थोरै चिल्ली फ्लेक्स र यसलाई एकैछिन चलाउँदै पकाऊँ। एकैछिन हिट सानो गरिदिउँ र यसलाई छोपेर पकाऊँ। 5 मिनेट लो हिटमा पकाइसकेपछि हाम्रो भेजिटेबल्सहरू राम्रोसँग पाकेको छ। अब म यसमा पानी राखिदिन्छु। र यसलाई एकैछिन पाक्नको लागि छोपिदिन्छु। अब हिट बन्द गरिदिउँ
मलाई अमिलो मन पर्ने भएको कारणले अन्तिममा थोरै कागतीको रस पनि राखिदिन्छु र थोरै धनियाको पत्ता माथिबाट राखिदिन्छु। यसरी हाम्रो थुक्पाको रस तयार भएको छ। अब हामी यसलाई बलमा खनाएर सर्भ गर्छौं। यसरी तयार भएको रसलाई अब नुडल्समा राखेर तातो खानुहोला। Thank you for watching our video. हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब अस्पिज नमस्ते कुकिङ।